सबैजनालाई यति छोटो समयमा धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार दर्शकबिन, मृगौला पीडित कलाघर सिन्धुलीका कलाकार तथा सदस्य निरुता लामा लासाङ मोक्तानको विवाह आइतबहादुर मोक्तानको उपचारको निम्ति आजभन्दा ठिक एक हप्ता अगाडि 2078 साल 12 महिना 7 गते हामीले एउटा सहयोगको आह्वान स्वरूप एउटा भिडियो यहाँहरू माझमा प्रस्तुत गरेका थियौँ। उक्त भिडियो कलाघर सिन्धुली युट्युब च्यानल लगायत धेरै सामाजिक सञ्जालहरूबाट यहाँहरू माझमा प्रस्तुत भइसके पछाडि यहाँहरूले सहानुभूति स्वरूप, यहाँहरूले बिरामीहरूलाई सहयोग स्वरूप, यहाँहरूले आइतबहादुर मोक्तानलाई बचाउनको लागि भनेर आफ्नो आफ्नो ठाउँबाट ठुलो महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। उपचारको निम्ति यहाँहरूले आफ्नो ठाउँ क्षेत्रबाट पठाउनु भएको सहयोगको उच्च सम्मान अनि समग्र कलाघर सिन्धुलीको तर्फबाट हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छौँ। करिब एक हप्तासम्मको अवधिमा यहाँहरूले पठाउनु भएको सहयोग रकम विशेष आज हामी भिडियो यहाँहरूमाझमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। विशेष गरी आर्थिक रूपमा पूर्ण पारदर्शिता सँगसँगै बिरामीको स्वास्थ्य अवस्था के कस्तो भइरहेको छ र हालसम्म यहाँहरूले कहाँ अनि कुन ठाउँबाट कति सहयोग गर्नुभएको छ भन्ने कुरा यहाँहरूमाझमा आज प्रष्ट रूपमा यो भिडियो यहाँहरूमाझमा प्रस्तुत गर्दैछौँ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। भिडियोमा विशेष गरी सहयोग रकम हस्तान्तरण र सँगसँगै बिरामीको अवस्थाको विशेष बारेमा पनि हामीले यहाँहरूमाझमा प्रस्तुत गर्नेछौँ र सँगै यहाँहरूलाई निरन्तर रूपमा बिरामीको उपचार र विशेष गरी मृगौला प्रत्यारोपण नभइन्जेलसम्मको लागि चाहिँ पूर्ण रूपमा आफ्नो ठाउँ क्षेत्रबाट सहयोग गरिदिनुहुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। सम्पूर्णमा नमस्कार, म कलाघर सिन्धुलीको उपाध्यक्ष पवित्र रम्तेल। यहाँहरूले हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ र आज पनि हामी यहाँहरूको माझमा सहयोग अपिलकै भिडियो लिएर उपस्थित भएका छौँ र सँगसँगै सहयोग हस्तान्तरणको भिडियो पनि लिएर उपस्थित भएका छौँ यहाँहरूको माझमा। हामीलाई जतिले हेरिरहनु भएको छ, हाम्रा दर्शक श्रोता, त्यस्तै गरी शुभचिन्तक, सहयोगी मनहरू सबै सबैमा नमन गर्न चाहन्छौँ। हामीले केही समय अगाडि मात्रै कलाघर सिन्धुली युट्युब च्यानलबाट यहाँहरू माझमा एउटा सहयोग अपिल गर्दै भिडियो सार्वजनिक गरेका थियौँ, यहाँले हेर्नु पनि भएको छ। हाम्रा कलाघरका अभिभावक हुनुहुन्छ कलाघर सिन्धुलीका कलाकार, कलाघर निर्माणको अभियन्ता निरुता लामाको बुवा आइतबहादुर मोक्तानको दुवै मृगौला ड्यामेज भएर चाहिँ मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था पुगिसके पछाडि हामीले यहाँहरू माझमा सहयोगको हात फैलाएका थियौँ र आज साँच्चिकै यहाँहरूले हामीलाई धेरै साथ पनि दिनुभएको छ। हुन त हिजोको दिनदेखि धेरै साथ सपोर्ट गर्दै यो स्थानसम्म हामीलाई ल्याउनु भएको छ। हामीले आजभन्दा एक हप्ता अगाडि भिडियो सार्वजनिक गरेका थियौँ, अपिल सहयोग गरिदिनुहोस् भनेर भिडियो, र आज भने हामी यहाँहरू जति पनि सहयोगी मनहरूले हामीलाई सहयोग पठाउनु भएको छ बिरामीको उपचारको लागि, हामीलाई कलाघरलाई माया गरेर, निरुतालाई माया गरेर बुवाको उपचारको लागि पठाउनु भएको छ सहयोग। हुन त सबैजना परदेशमा हुनुहुन्छ, घर देशमा हुनुहुन्छ, परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले पनि साँच्चिकै स्वदेशमा रहेका आफ्ना आमा बुवालाई माया गर्दै, आफ्ना घर परिवारलाई सम्झिँदै यो सहयोग पठाउनु भएको थियो। आज यहाँलाई पारदर्शी होस् भन्दै एउटा विश्वास बोकेर हामी कलाघर परिवार यो सहयोग हस्तान्तरण गर्नको लागि आएका छौँ। यो पहिलो चरणको सहयोग रहेको छ। आज हामीले यो भिडियो बनाउँदै गर्दाखेरि 2078 साल 12 महिना आज 15 गते रहेको छ, हामी भिडियो बनाउँदैछौँ र सहयोग हस्तान्तरण पनि गर्नेछौँ। हामीलाई कलाघर सिन्धुलीबाट हामीले सहयोग अपिलको भिडियो बनाइसके पश्चात हामीसँग कलाघरका सबै पदाधिकारीहरूसँग जोडिएर यहाँले उपचारको लागि भनेर सहयोग पठाउनु भएको छ। साँच्चिकै यो ठुलो सहयोग, यहाँको यो ठुलो मनप्रति हामी सदैव सम्मान व्यक्त गर्न चाहन्छौँ। साँच्चिकै हजुरहरूको साथ, हजुरहरूको माया बिना हामी एक्लो रहनेछौँ, एक्लो महसुस हुनेछ हामीलाई पनि। जसरी यहाँले हामीलाई सुरुवाती चरणदेखि नै हाम्रा हातहरू थाम्दै, हाम्रा पाइलाहरू थाम्दै यो स्थानसम्म ल्याउनु भएको छ, अब आज हामी फेरि पनि हाम्रो आदरणीय बुवा जो बिरामी हुनुहुन्छ उहाँको हामीले चाहिँ किडनी प्रत्यारोपण गर्ने अवस्थामा छौँ हामी, र आर्थिक अवस्थाले हामीलाई धेरै नै पिरोलिरहँदा, चापिरहँदाखेरि हामीले योभन्दा अगाडि पनि हाम्रा समस्याहरू यहाँहरू माझमा राखिसकेका थियौँ र आज हामी उहाँ समक्ष नै आइपुगेका छौँ, केही सहयोग बोकेर, हाम्रा हामीलाई माया गरेर, केही आश
अनि बिरामिनीको हुन्छ भनेर यहाँले सहयोग पठाउनु भएको सहयोग लिएर आएका छौँ. सहयोग हस्तान्तरण गर्नुभन्दा अगाडि हामी हाम्रो आदरणीय बुवासँग केही थोरै भलाकुसारी गर्न चाहन्छौँ. अहिले किडनी प्रत्यारोपणको लागि हस्पिटलमा प्रोसेसहरू भइरहेको छ, चेकिङहरू भइरहेको छ, रिपोर्ट आउने क्रम पनि जारी नै छ. अझ थप के भइरहेको छ हामी बुवासँग नै जान्न चाहन्छौँ. हस् धन्यवाद. नमस्कार. के अहिले मेरो यो किडनीको ट्रान्सप्लान्टको लागि तयारी गर्दैछौँ. भक्तपुर हस्पिटलबाट र रिपोर्टहरू तयार गरिरहेका छौँ. र अहिले मेरो डायलिसिस चाहिँ यता चिरायो हस्पिटलमा र मेरो त्यहाँ चाहिँ हप्ताको एकचोटि ब्लड सुईबाट दिने काम भइरहेछ. र मेरो डायलिसिस चाहिँ दुईचोटि हप्ताको दुईचोटि भइरहेछ. अब पहिलो चरण भयो, अब दोस्रो चरण मेरो चाहिँ डायलिसिस यही हप्ता बिहिबार हुँदैछ. अब म ट्रान्सप्लान्टको तयारीमै छु. हजुर, हामीले बुवाको कुरा सुनिसकेका छौँ. हामी तयारी गर्दै हुनुहुन्छ किडनी प्रत्यारोपण गर्नको लागि. र अब भने हामी सहयोगको नाम लिस्टतर्फ जान चाहन्छौँ. यहाँहरूले जति सहयोग गर्नुभएको छ, हिजोको दिनमा हामी कला घर निर्माणको अभियान बोकेर यहाँहरूमा आज आउँदा पनि धेरैले विश्वास गरेर हामीलाई सहयोग गर्नुभएको छ. र सहयोगी दाताहरूको नाम पनि हामीले फोटोसहित हरेक भिडियोहरूमा लिएर आउने गर्दथ्यौँ भने आज बुवाको उपचारको लागि आएको खर्चहरू जति यहाँहरूले परदेशमा पसिना बगाएर एक एक थोपा जम्मा गरेर हामीलाई पठाउनु भएको छ, यहाँहरूको सहयोगलाई हामी खुलस्त रूपमा पारदर्शी ढङ्गबाट फोटोसहितै यहाँहरूको नाम लिन चाहन्छु. र कला घर सिन्धुलीबाट अभियान चलाएर हामीले जुन भिडियो हाल्यौँ, भिडियो हाले पश्चात म पवित्र रम्तेल कला घरको उपाध्यक्ष र मसँग जोडिएर आएका सहयोगको नामहरू म यहाँहरू माझमा सुनाउन चाहन्छु. रामचन्द्र राई हुनुहुन्छ, सङ्खुवा सभाबाट हुनुहुन्छ. उहाँले चाहिँ मेरो स्वयं म पवित्र रम्तेलको खातामा चाहिँ बिरामी उपचारको लागि भनेर 1000 रुपियाँ सहयोग पठाउनु भएको थियो. र त्यस्तै गरी सन्तोष श्रेष्ठ हुनुहुन्छ, तिनपाटनबाट हुनुहुन्छ. उहाँले पनि बिरामी उपचारको लागि भनेर सहयोग रु 1101 रुपियाँ चाहिँ माफ गर्नुहोला, उहाँले रु 1111 रुपियाँ कलाघरको खातामा सहयोग पठाउनु भएको थियो. त्यस्तै गरी ललित राई हुनुहुन्छ, हाल युकेमा हुनुहुन्छ. ललित दाई हामी धेरै सम्झिन चाहन्छौँ, एकदम आभारी पनि छौँ. हिजोको दिनमा हामी कलाघरका चेलीहरूलाई धेरै माया गरेर हामीलाई धेरै साथ सहयोग पनि गरिरहनु भएको छ. कलाघर निर्माणको लागि पनि साथ गर्नु सहयोग गर्नुभएको छ. त्यस्तै गरी हामी चेलीहरूलाई पनि धेरै माया गर्नुहुन्छ. ललित दाईले युकेबाट बिरामीलाई सहयोगको लागि भनेर बिरामीको स्वास्थ्य लाभको कामनासहित उहाँले रु 10000 रुपियाँ चाहिँ पठाउनु भएको थियो, स्वयं मेरो नाममा हालिदिनु भएको थियो. त्यस्तै गरी दुर्गा मगर हुनुहुन्छ, धनकुटाबाट हुनुहुन्छ. हाल चाहिँ अहिले बेलायतमा हुनुहुन्छ. दुर्गा दाईले पनि बिरामी उपचारको लागि भनेर रु 10000 रुपियाँ स्वयं मेरै नाममा सहयोग पठाउनु भएको थियो. त्यस्तै गरी नेकपा एमाले कनपा 6 सचिव हुनुहुन्छ, मिलन मोक्तान हुनुहुन्छ. उहाँले 1111 रुपियाँ कलाघरको खातामा बिरामी उपचारको लागि भनेर सहयोग हाल्नु भएको छ. त्यस्तै गरी तेजबहादुर खपाङ्गी मगर हुनुहुन्छ, दोरम्बा गाउँपालिका 5 रामेछाप रहेको छ उहाँको ठेगाना, र हाल चाहिँ मलेसियामा हुनुहुन्छ. उहाँले 5850 रुपियाँ बिरामीको उपचारको लागि भनेर निरुता लामाको खातामा पठाइदिनु भएको छ. त्यस्तै गरी चित्र राणा हुनुहुन्छ, हाम्रो आदरणीय दाजु हुनुहुन्छ, कलाघर निर्माणको लागि पनि सहयोग गर्नुभएको सहयोगी दाता हुनुहुन्छ, हामी सम्मान गर्न चाहन्छौँ. चित्र राणा दाईले हाल युकेमा हुनुहुन्छ. युकेबाट निरुताको बुवालाई स्वास्थ्य शीघ्र लाभको कामना सँगसँगै 25050 रुपियाँ चाहिँ उहाँले सहयोग पठाउनु भएको छ उपचारको लागि. त्यस्तै गरी रामजी शर्मा कडेल हुनुहुन्छ, बागलुङ जिल्ला साबिकबाट हुनुहुन्छ उहाँ चाहिँ, र तारा खोला रहेको छ उहाँको गाउँ. हाल अहिले जापानमा हुनुहुन्छ, र रु 10100 रुपियाँ चाहिँ कलाघरको खातामा बिरामीको उपचारको लागि भनेर पठाउनु भएको छ.
त्यस्तै गरी रामकाजी सुवेदी हुनुहुन्छ ठेगाना गोदावारी र उहाँले चाहिँ निरुताको नाममा पठाउनु भएको छ रु 20,000 रुपैयाँ सहयोग पठाउनु भएको छ बिरामी उपचारको लागि त्यस्तै गरी शर्मन गुरुङ हुनुहुन्छ र शर्मन गुरुङ सँगसँगै रणबहादुर गुरुङ हुनुहुन्छ उहाँको भाइ हुनुहुन्छ उहाँहरू दुईजना भएर चाहिँ उहाँहरू भुटनिज नेपाली पनि हुनुहुन्छ कला घर निर्माणको लागि पनि सहयोग गर्नुभएको थियो हाल युएसएमा हुनुहुन्छ र उहाँहरूले 26,743 रुपियाँ सहयोग पठाउनु भएको छ त्यसै गरी तिलक सुनवार हुनुहुन्छ ठेगाना रामेछाप हाल साउदीमा हुनुहुन्छ उहाँले पनि बिरामी उपचारको लागि भनेर 5,100 रुपियाँ सहयोग पठाउनु भएको छ र त्यस्तै गरी हामीलाई नेपाली दिदीबहिनी समूह साउदी अरबबाट चाहिँ हाम्रो नेपाली दिदीबहिनी समूहका अध्यक्ष हुनुहुन्छ तुलसी गुरुङ दिदी हुनुहुन्छ उहाँ दिदीले चाहिँ बिरामीलाई स्वास्थ्य लाभको कामना पनि भनिदिनुहोस् भन्नुभएको छ र हाल चाहिँ साउदीमा हुनुहुन्छ उहाँबाट चाहिँ दिदीबहिनीहरूसँग आफूसँग जोडिनु भएको दिदीबहिनी समूहका सबैसँग सहयोग मागेर चाहिँ 30,845 रुपियाँ सहयोग पठाउनु भएको छ त्यस्तै गरी लाक्पा तामाङ हुनुहुन्छ दुदौली अरुण ठाकुर उहाँको ठेगाना रहेको छ हाल कोष तथा लेखा नियन्त्रक कार्यालय सिन्धुली सह लेखापाल भनेर उहाँले भन्नुभएको छ र सहयोग 2,000 रुपियाँ चाहिँ कलाघरको खातामा बिरामी उपचारको लागि भनेर पठाउनु भएको छ र त्यस्तै गरी शिशिर सिद्ध हाम्रो कलाघर सिन्धुलीका कोषाध्यक्षको नाउँमा चाहिँ राजकुमार स्याङबा सुनकोशी गाउँपालिका मजुवा सिन्धुलीबाट चाहिँ 3,555 रुपियाँ बिरामी उपचारको लागि भनेर सहयोग दिनुभएको छ त्यस्तै गरी कलाघर सिन्धुलीका सचिव रिता थिङको नाउँमा चाहिँ सोनिन मुक्तान हुनुहुन्छ भीमेश्वर दोलखाबाट हाल जापानमा हुनुहुन्छ उहाँले बिरामी उपचारको लागि भनेर 4,500 रुपियाँ सहयोग पठाउनु भएको छ त्यस्तै गरी जीवन लामा मुक्तान हुनुहुन्छ सिद्धस्थलीका सहायक प्रमुख पनि हुनुहुन्छ उहाँले रु 3,000 रुपियाँ बिरामी उपचारको लागि सहयोग गर्नुभएको छ त्यस्तै गरी रणध्वज पाखरिन हुनुहुन्छ घ्याङ्ले गाउँपालिका सिन्धुलीबाट हुनुहुन्छ रिता थिङलाई नै उहाँले पठाउनु भएको थियो उहाँसँग सम्पर्क रहेर रु 3,000 रुपियाँ सहयोग पठाउनु भएको थियो र यो रह्यो हामी कलाघरका पदाधिकारीहरूसँग जोडिएर र म उपाध्यक्ष पवित्र रम्तेलसँग जोडिएर सहयोग पठाउनु हुनेको नाम लिस्ट मैले सुनाएँ जम्मा गरेर 1,38,525 रुपियाँ सहयोग पठाउनु भएको छ र हामीले केही कमी कमजोरीहरू हुनसक्छन् हामीले गरेका यहाँले पठाउनु भएको हिसाब किताब नमिलेको नि हुनसक्छ है हजुरहरूले भनिदिनुहोस् कमेन्टमा अथवा प्रत्यक्ष म्यासेज गरेर पनि मेरो चाहिँ छुटेछ है भनेर पनि भन्न सक्नुहुनेछ र त्यस्तै गरी भेटनरी अस्पताल सिन्धुलीबाट 1,735 रुपियाँ बिरामीको लागि सहयोग उपलब्ध गराउनु भएको छ र मैले यहाँहरू माझमा म उपाध्यक्ष पवित्र रम्तेल त्यस्तै गरी सचिव रिता थिङ र कोषाध्यक्ष शिशिर सिद्ध र यहाँ उपस्थित नहुनुभएका हाम्रो पदाधिकारीहरूज्यूबाट उपलब्ध भएको सहयोग यहाँहरू माझमा सुनाएको छु र हाम्रो यता सिर्जनासँग जोडिएर त्यस्तै गरी निरुतासँग जोडिएर प्रत्यक्ष सहयोग गर्नुहुनेहरूको सहयोगी नाम पनि यहाँले सुनाउनुहुनेछ र हामी यता सिर्जनासँग सम्पर्कमा रहेर आएको सहयोगहरू के कति जुटेको छ को कसले सहयोग गर्नुभएको छ हामी उहाँको तर्फ जान्छौँ सम्पूर्णमा नमस्कार म सृजना गोले तामाङ म सिन्धुली कलाघरको सक्रिय सदस्य साथै राष्ट्रिय कला सङ्ग्रहालय कलाघर निर्माणको अभियन्ता हामी राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियानको कुरा त यहाँहरूलाई थाहा नै छ आज चाहिँ भने हामी विशेष गरेर कलाघर सिन्धुलीका सक्रिय सदस्य निरुता लामा को आफ्नै बुवा मेरो आदरणीय भेनाज्यू आइतबहादुर मोक्तानज्यूको उपचारको लागि आर्थिक सहयोगको जानकारी साथै आजसम्म आएका सहयोग चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ विशेष मेरो खाता मार्फत मार्फत चाहिँ आएको सहयोगको बारेमा चाहिँ म जानकारी गराउन गइरहेको छु कुञ्जबहादुर योञ्जन हुनुहुन्छ सहयोग रकम 5,000 सिन्धुपाल्चोकबाट हुनुहुन्छ त्यसै गरी दिपा गोले तामाङ हुनुहुन्छ सिन्धुलीबाट सहयोग पठाउनु भएको छ 1,015 रुपियाँ त्यसै गरी बुद्ध कुमार थापा मगर हुनुहुन्छ साउदीबाट सहयोग रकम 7,777 रुपियाँ
त्यसै गरी लोक लामा गोले हुनुहुन्छ युएसएबाट सहयोग रकम 20,000 त्यसै गरी सक्षम मक्तान हुनुहुन्छ उहाँ चाहिँ कतारबाट हुनुहुन्छ उपचारको लागि भनेर रु 6,200 रुपियाँ सहयोग पठाउनु भएको छ त्यसै गरी सूर्यमान लामा हुनुहुन्छ उहाँ चाहिँ कोरियाबाट उपचारको लागि भनेर नै रु 5,000 रुपियाँ पठाउनु भएको छ जम्मा 44,992 रुपियाँ मेरो अकाउन्ट मार्फत चाहिँ आएको सहयोग हो बिरामी उपचारको लागि जतिजनाले हामीलाई सहयोग पठाउनु भएको छ सम्पूर्ण सहयोगी मनहरूमा कलाघर परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै अझै पनि धेरै सहयोग गरेर चाहिँ जुन हाम्रो यो जीवन बचाउ अभियानमा सबैजनाले सहकार्य गर्नु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछौँ र अझै पनि हाम्रो बिरामी उपचारको लागि चाहिँ आर्थिक अवस्था जुटिसकेको छैन र त्यसको लागि सबैजनाले कलाघर युट्युब च्यानलको भिडियोलाई चाहिँ सकेसम्म सहयोगी मनहरूसम्म सबैजनाले हाम्रो भिडियोलाई सहयोगी मनहरूसम्म पुर्याएर सहयोग गरिदिनुहोला सक्नेले आर्थिक सहयोग र नसक्नेले हाम्रो भिडियोलाई सहयोगी मनहरूसम्म पुर्याइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु हजुर सहयोगी मनहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ हामी पहिलो चरणको सहयोग हस्तान्तरणमा छौँ यति बेला जतिले हामीलाई भिडियो हेरिरहनु भएको छ हजुरहरूको नाम हामीले वाचन गरिरहेका छौँ र पहिलो चरणको सहयोगमा यदि हजुरहरूको नाम छुट्यो जस्तो लाग्छ भने हजुरहरूले हामीलाई भन्न सक्नुहुनेछ भन्दै अब हामी निरुता लामासँग जोडिएर जतिले बिरामी उपचारको लागि सहयोग पठाउनु भएको छ हामी उहाँहरूको नाम पनि यहाँहरूमा वाचन गर्न लागिरहेका छौँ सम्पूर्णमा नमस्कार म निरुता लामा कला घरको सक्रिय सदस्य मेरो घर कमलामाई नगरपालिका 11 जसमन्टारमा पर्छ मेरो बुवा आइतबहादुर मोक्तान हो मेरो घर कनापा 11 पर्छ भनेदेखि मेरो मम्मीको नाम चाहिँ बिन्दा कुमारी मोक्तान हो अहिले चाहिँ विशेष गरी चाहिँ यो भिडियो बुवाको उपचारको लागि चाहिँ कति सहयोग उपलब्ध भयो भनेर चाहिँ हामीले भिडियो बनाइरहेका छौँ सम्पूर्ण सहयोगी मनहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु यति छोटो समयमा पनि धेरैभन्दा धेरैले सहयोग गरिदिनु भएको छ म चाहिँ सहयोगी सम्पूर्ण सहयोगी दाताहरूको चाहिँ नाम भन्न गइरहेकी छु म चाहिँ आजसम्म भिडियो अपलोड भएको देखेको दिनदेखि चाहिँ आजसम्मको चाहिँ सहयोगी दाताहरूको चाहिँ नाम भन्न गइरहेकी छु कनपा 11 वडा कमिटीबाट चाहिँ 66,780 रुपियाँ सहयोग गर्नुभएको छ यति धेरै ठुलो सहयोगको लागि तपाईँ सम्पूर्ण कनपा वडा कमिटी सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु त्यसै गरी कमलामाई नगरपालिका सिन्धुलीबाट चाहिँ बुवाको उपचारको लागि 2,00,000 सहयोग गर्नुभएको छ कमलामाई नगरपालिका सम्पूर्णमा चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु यति धेरै ठुलो सहयोगको लागि त्यसै गरी आरके विश्वकर्मा हुनुहुन्छ मलेसियाबाट उहाँले चाहिँ समूहमा सङ्कलन गर्नु भएर चाहिँ 25,261 रुपियाँ बुवाको उपचारको लागि सहयोग पठाउनु भएको छ तपाईँ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु त्यसै गरी सुरेश घलान हुनुहुन्छ उहाँले पनि समूहगतमै पैसा उठाउनु भएर मलेसियाबाट हुनुहुन्छ उहाँ चाहिँ उहाँले पनि 30,509 रुपियाँ सहयोग गर्नुभएको छ बुवाको उपचारको लागि तपाईँ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु त्यसै गरी सङ्गम पाण्डे हुनुहुन्छ 5,600 हुनुहुन्छ 600 रकम चाहिँ बुवाको उपचारको लागि पठाउनु भएको छ उहाँ चाहिँ काठमाडौँदेखि हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु रामहरि श्रेष्ठ हुनुहुन्छ दुबईबाट उहाँले बुवाको उपचारको लागि 5,000 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी राजबुङ राई हुनुहुन्छ उहाँ पनि विदेशमै हुनुहुन्छ उहाँले बुवाको उपचारको लागि 10,000 सहयोग गर्नुभएको छ त्यसै गरी हिमसागर आले हुनुहुन्छ उहाँ पनि विदेशमै हुनुहुन्छ उहाँले पनि बुवाको उपचारको लागि 13,000 सहयोग गर्नुभएको छ त्यसै गरी सुभाष रसाइली हुनुहुन्छ उहाँले चाहिँ बुवाको उपचारको लागि चाहिँ विदेशबाट तत्काल
बुवालाई आउनु भएर चाहिँ यही आएर बुवालाई पैसा दिनुभएको थियो उहाँले पनि बुवाको उपचारको लागि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ उहाँको घर चाहिँ धमिले रहेको छ त्यसै गरी बिर्ख वाइबा तामाङ हुनुहुन्छ सिन्धुलीबाट हुनुहुन्छ उहाँले बुवाको उपचारको लागि 2,000 सहयोग गर्नुभएको छ त्यसै गरी राम बलाराम तामाङ हुनुहुन्छ उहाँले बुवाको उपचारको लागि 2,000 सहयोग गर्नुभएको छ दुदौली सिन्धुलीबाट हुनुहुन्छ त्यसै गरी राजकुमार मगर हुनुहुन्छ उहाँ पनि सिन्धुलीबाटै हुनुहुन्छ उहाँले पनि बुवाको उपचारको लागि 5,000 सहयोग गर्नुभएको छ त्यसै गरी आशिष मोक्तान हुनुहुन्छ उहाँ कोरियाबाट हुनुहुन्छ उहाँले पनि बुवाको उपचारको लागि 5,000 सहयोग गर्नुभएको छ त्यसै गरी भूमिका मोक्तान हुनुहुन्छ उहाँ पनि सिन्धुलीकै हुनुहुन्छ सिन्धुली जसमनटारबाट उहाँले पनि बुवाको उपचारको लागि 10,000 सहयोग गर्नुभएको छ त्यसै गरी किरण मोक्तान हुनुहुन्छ उहाँको उहाँले पनि बुवाको उपचारको लागि 15,000 सहयोग पठाउनु भएको छ उहाँ चाहिँ अहिले कोरियामा हुनुहुन्छ त्यसै गरी प्रसाद पुरी बुवा हुनुहुन्छ उहाँले चाहिँ बुवाको उपचारको लागि 2,500 धनगढीबाट चाहिँ बुवाको उपचारको लागि सहयोग पठाउनु भएको छ त्यसै गरी भीमबहादुर भुजेल हुनुहुन्छ मलेसियाबाट 5,443 रुपियाँ बुवाको उपचारको लागि सहयोग पठाउनु भएको छ त्यसै गरी पम्फा मोक्तान सीता राउत र घरबेटी आमा काठमाडौँबाट हुनुहुन्छ उहाँले यतैबाट काठमाडौँ वरिपरि घरबेटी आमाको घर वरिपरिबाट चाहिँ सहयोग उठाउनु भएर 12,685 रुपियाँ सङ्कलन गर्नु भएर चाहिँ बुवाकै हातमा ल्याउनु भएर सहयोग गर्नुभएको छ त्यसै गरी आशिका टेलरबाट हुनुहुन्छ सिन्धुलीबाट 500 सहयोग गर्नुभएको छ त्यसै गरी कुनवार रम्तेल हुनुहुन्छ काठमाडौँबाट 5,000 सहयोग गर्नुभएको छ त्यसै गरी हायु याजन हुनुहुन्छ 5,013 विदेशबाट हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी एमन रामजली मगर हुनुहुन्छ काठमाडौँबाट उहाँले 1,000 सहयोग गर्नुभएको छ त्यसै गरी आइतमान तामाङ हुनुहुन्छ नुवाकोटबाट 2,000 सहयोग गर्नुभएको छ त्यसै गरी यस श्रेष्ठ हुनुहुन्छ 2,050 सहयोग गर्नुभएको छ तर उहाँले ठाउँको नाम भन्नु भएन उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यति धेरै सहयोगको लागि त्यसै गरी जगत बहादुर गुरुङ हुनुहुन्छ 1,025 रुपियाँ सहयोग गर्नुभएको छ उहाँले पनि त्यसै गरी जगत बहादुर गुरुङ हुनुहुन्छ उहाँ चाहिँ दुबईमा हुनुहुन्छ अहिले उहाँले पनि बुवाको उपचारको लागि 10,025 रुपियाँ सहयोग गर्नुभएको छ त्यसै गरी नारायण थापा हुनुहुन्छ भिमानबाट भिमान चुरेबाट उहाँले 19,220 रुपियाँ सहयोग गर्नुभएको छ त्यसै गरी सन्त बहादुर स्याङतान हुनुहुन्छ उहाँ चाहिँ साङ्बालेबाट हुनुहुन्छ उहाँले पनि 2,100 सहयोग गर्नुभएको छ त्यसै गरी तिलक थापा हुनुहुन्छ दिल्लीबाट उहाँले पनि बुवाको उपचारको लागि 8,000 सहयोग गर्नुभएको छ त्यसै गरी सबिन तामाङ हुनुहुन्छ काभ्रेबाट उहाँले बुवाको उपचारको लागि 500 रुपियाँ सहयोग गर्नुभएको छ त्यसै गरी दीपक लामा हुनुहुन्छ सिन्धुली दुदौलीबाट 11,250 रुपियाँ सहयोग गर्नुभएको छ ग्रीष्मा सर हुनुहुन्छ उहाँले पनि बुवाको उपचारको लागि 2,000 सहयोग गर्नुभएको छ उहाँ पनि सिन्धुली मधुटारबाट हुनुहुन्छ सावित्रा सिन्धुलियन हुनुहुन्छ उहाँ चाहिँ अहिले हाल काठमाडौँमा हुनुहुन्छ उहाँले पनि बुवाको उपचारको लागि 900 रुपियाँ सहयोग गर्नुभएको छ त्यसै गरी सुषमा हायु इलाका प्रहरी बस्तीपुर सिन्धुलीबाट चाहिँ पैसा रकम उठाउनु भएर साथी साथी बिच उहाँले पनि एकमुष्टमा 6,115 रुपियाँ चाहिँ बुवाको उपचारको लागि पठाउनु भएको छ सहयोग उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरी रोशन तामाङ हुनुहुन्छ उहाँ पनि उहाँले पनि बुवाको उपचारको लागि 1,240 रुपियाँ बर्दिवासबाट पठाउनु भएको छ तपाईँ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु बुवाको उपचारको लागि यति धेरै सहयोग गरिरहनु भएको छ अझै पनि सहयोगको अपिल गर्न चाहन्छु अझै पनि बुवाको उपचारको लागि पैसा पुगिरहेको छैन है जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला त्यसै गरी
घरबेटी बुवाबाट यहाँ काठमाडौँबाट घरबेटी बुवाले चाहिँ बुवाको उपचारको लागि 2000 सहयोग गर्नुभएको छ। त्यसै गरी भुवन कुमार मगर हुनुहुन्छ मलेसियाबाट, उहाँले 7223 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रोम आले मगर हुनुहुन्छ तिन कन्याबाट, उहाँले चाहिँ बुवाको उपचारको लागि 40000 सहयोग गर्नुभएको थियो। यहीँ बुवालाई नै भेट्नु आउनु भएर चाहिँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मदन सिंह स्याङतन आरएम मलेसियाको रकम चाहिँ 310 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राम लक्ष्मण स्याङतन हुनुहुन्छ मलेसियाको रकम 100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बालकृष्ण दाहाल हुनुहुन्छ मलेसियाको रकम 50 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा उहाँहरूले जम्मा चाहिँ 14350 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी विकास मोक्तान हुनुहुन्छ जसमनटारबाट 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राजन राई हुनुहुन्छ काठमाडौँबाट, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी धनबहादुर परिवार हुनुहुन्छ, उहाँले छरछरेबाट सहयोग गर्नुभएको थियो, उहाँले 100। त्यसै गरी धनबहादुर परिवार हुनुहुन्छ, उहाँले पनि बुवाको उपचारको लागि 1000 सहयोग गर्नुभएको छ छरछरेबाट, उहाँ चाहिँ छरछरेबाट हुनुहुन्छ। त्यसै गरी धनबहादुर परिवार हुनुहुन्छ छरछरे सिन्धुलीबाट, उहाँले चाहिँ बुवाको उपचारको लागि 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी श्री कालिका मावि धमिले जरैटारको विद्यार्थीहरूबाट चाहिँ यो विद्यालय चाहिँ म आफैले सानो बच्चैदेखि पढेको विद्यालय पनि हो, उहाँहरूले चाहिँ बुवाको उपचारको लागि 4635 रुपियाँ सहयोग पठाउनु भएको छ। यति धेरै ठुलो सहयोगको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी ठुलो तेर्से कनपा 11, यो चाहिँ मेरै गाउँ रहेको छ, उहाँहरूले पनि बुवाको उपचारको लागि 12490 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी तेर्से बेसी जसमनटार बेसारे जराइटार थरहरी पुर्ने सौरा, उहाँहरूले चाहिँ यति धेरै दुःख गर्नुभएर उहाँ ज्ञानबहादुर स्याङतन रेशम पाखरिन कमल मगर दिलबहादुर मोक्तान शिवराज ग्यावक तुक्त बहादुर मोक्तान जुक्तै हो जुक्तबहादुर मोक्तान फडिन्द्र थापा कृष्णबहादुर पाखरिन, उहाँहरूले चाहिँ संयुक्त रूपमा तेर्से बेसी जसमनटार बेसारे जरैटार थरहरी पुर्ने सौरा कनपा 11 यति ठाउँहरूमा चाहिँ उहाँहरू दुःख गरेर बुवाको उपचारको लागि चाहिँ सहयोगको रकम जुटाउनु भएको थियो। 1,13,560 रुपियाँ जुटाउनु भएर यति धेरै दुःख गर्नुभएर चाहिँ बुवाको उपचारको लागि सहयोग गरिदिनु भएको छ। तपाईँ सम्पूर्ण 11 कनपा 11 निवासी सम्पूर्णमा चाहिँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु। कोपिला तामाङ हुनुहुन्छ साइप्रसबाट 74 युरो सहयोग गर्नुभएको छ। त्यसै गरी गीता माया तामाङ हुनुहुन्छ युरो साइप्रसबाटै हुनुहुन्छ, उहाँले पनि बुवाको उपचारको लागि 50 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सोनी र राजेश श्रेष्ठ हुनुहुन्छ साइप्रसबाटै हुनुहुन्छ, उहाँ दुईजना मिलेर 20 रुपियाँ युरो सहयोग गर्नुभएको छ। त्यसै गरी शान्त तामाङ हुनुहुन्छ उहाँ पनि साइप्रसबाटै हुनुहुन्छ, युरो 30 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रूपा श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि 20 रुपियाँ युरो साइप्रसबाट नै सहयोग गर्नुभएको छ। त्यसै गरी राइनी ठुली हुनुहुन्छ, उहाँले पनि युरो साइप्रसबाटै हुनुहुन्छ, उहाँले पनि युरो 10 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा 26,742 रुपियाँ उहाँहरू सम्पूर्णले चाहिँ एकमुष्टमा सहयोग पठाउनु भएको थियो। तपाईँ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी भीमबहादुर विक हुनुहुन्छ मलेसियाबाट, उहाँले पनि बुवाको उपचारको लागि 5000 सहयोग पठाउनु भएको थियो। त्यसै गरी कलाघर संस्थापक सहसचिव पदम वर्मा शाखाको नाममा चाहिँ रबिना रोगका
विमस्थानबाट 1500 रुपियाँ बुवाको उपचारको लागि सहयोग गरिदिनु भएको छ। तपाईँ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीले चाहिँ बुवाको उपचारको लागि धेरैभन्दा धेरै कला घर परिवार चाहिँ एकदम धेरै खटिरहनु भएको छ। जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णले सेयर सब्सक्राइब गरिदिनु होला। यो भिडियो चाहिँ सहयोगी मनहरूमा चाहिँ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। मैले एकमुष्टमा बुवाको उपचारको लागि चाहिँ कला घरबाट चाहिँ अभियान चलाए पश्चात चाहिँ एकमुष्टमा मैले भनिसकेको छु। योभन्दा पहिले पनि एक वर्ष पहिलेदेखि नै बुवा चाहिँ मैले थाहा भएसम्म चाहिँ थाहा भइसकेपछि बुवाको चाहिँ उपचारको क्रममा चाहिँ धेरैभन्दा धेरैले सहयोग गरिदिनु भएको छ। उहाँहरूको पनि नाम वाचन गर्न गइरहेकी छु। बुद्ध दोङ हुनुहुन्छ काठमाडौँबाट, उहाँले पनि बुवाको उपचारको लागि 15,236 रुपियाँ सहयोग गर्नुभएको थियो। यति धेरै सहयोगको लागि बुद्ध दोङ तामाङज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी डिबी लामा हुनुहुन्छ विदेशबाट, उहाँले पनि बुवाको उपचारको लागि 12,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मानबहादुर गुरुङ हुनुहुन्छ विदेशबाट नै, उहाँले पनि बुवाको उपचारको लागि 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सन्तलाल थिङ हुनुहुन्छ भारतबाट, उहाँले 26,000 सहयोग गर्नुभएको छ बुवाको उपचारको लागि। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी युङमान नोङमान हुनुहुन्छ विदेशबाट, उहाँले पनि बुवाको उपचारको लागि 30,000 सहयोग गर्नुभएको थियो। यो रकम चाहिँ बुवाको उपचारको लागि एक वर्ष पहिले नै मलाई पठाउनु भएको थियो। एकदम धेरै समस्या परेको थियो अनि उहाँहरू आफैले बुझेर नै पठाउनु भएको थियो। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यतिखेर पनि समस्या मलाई पर्दाखेरि उहाँहरूले दुःख सम्झेर एक वर्ष पहिलेदेखि नै सहयोग पठाउनु भयो। तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुर, हामीले यहाँहरू माझमा कलाघरका पदाधिकारीहरूसँग सम्बन्धित रहेर जतिले बिरामीको लागि भनेर उपचार खर्च पठाउनु भएको थियो हामीले सुनाएका छौँ र समग्र एकमुष्टमा पनि म यहाँहरूलाई सुनाउन चाहन्छु। हाम्रो कलाघरको सदस्य राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियन्ता र बिरामी बुवाको छोरी निरुता लामा हुनुहुन्छ, उहाँसँग सम्पर्क रहेर उठेको जम्मा रकम रहेको छ 488,300 रुपियाँ उठेको छ। त्यस्तै गरी म पवित्र रम्तेल कला घरको उपाध्यक्ष, मसँग सम्बन्धित रहेर सम्पर्कमा रहेर उठेको रकम 1,24,470 रुपियाँ रहेको छ। त्यसै गरी सिर्जना गोले सँग सम्पर्कमा रहेर यहाँहरूले सहयोग पठाउनु भएको छ 45,000 रुपियाँ रहेको छ। त्यस्तै गरी शिशिर सिद्धज्यूबाट उहाँसँग सम्पर्कमा रहेर 3,555 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै गरी रिता थिङबाट 10,500 सहयोग उपलब्ध भएको छ। त्यस्तै गरी पदम बर्मा शाखाबाट 1,500 रुपियाँ सहयोग यहाँहरूले उपलब्ध गराइदिनु भएको छ। जम्मा एकमुष्ट सहयोग 673,325 रुपियाँ सहयोग उठेको छ। यहाँहरूप्रति हामी फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छौँ र केही सहयोगहरू हामीले अझै पनि हाम्रो खातामा आएका सहयोगहरू झिक्न बाँकी पनि छन् र मैले भनिसकेको छु हामी पहिलो चरणको सहयोग बोकेर आज बिरामी बुवाबाट उपस्थित भएका छौँ। साँच्चीकै हामीले पहिलो भिडियो बनाउँदाखेरि यहाँहरूले हाम्रो अवस्था देख्नुभएको थियो, हाम्रो व्यथा यहाँहरूले बुझ्नुभएको थियो र यहाँहरूको अहिले यतिको सहयोगले गर्दाखेरि केही मनोबल बढेको छ, केही आश पलाएको छ। हामीले भनेका थियौँ हजुरहरूको साथ साँच्चीकै रहन्छ भनेर कसैको जिन्दगी पर्खिरहेको छ है भनेर हामीले भिडियोमा पनि भनेका थियौँ। आज साँच्चीकै आस पलाएको छ, भोलि हजुरको यस्तै साथले कसैको जिन्दगी बाँच्नेछ, कसैको परिवारमा नयाँ खुसी पनि फेरिनेछ, कसैले बुवा पाउनुहुनेछ, कसैले हजुरबुवा, कसैले आफ्ना आफन्त पाउनुहुनेछ। एकदमै खुसी लागेको छ, यहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छौँ र हामीले जम्मा उठेको 673,325 रुपियाँ चाहिँ हामी हाम्रो बिरामी बुवा कला घरका अभिभावक आइतबहादुर मोक्तानज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ र यहाँले भिडियोमा देखिरहनु भएको छ हामी कला घरका सबै पदाधिकारीहरू आज उपस्थित हुन सकेका छैनौँ किनभने
हाम्रो राष्ट्रिय कला संग्रहालय निर्माण कार्य पनि पहिलो चरणको काम सुरु भइरहेको छ। काममा पनि हामी एकदम व्यस्त छौँ। त्यही भावनाले हामीले व्यस्तताको समयलाई पनि मध्यनजर गर्दै यहाँहरू मार्फत सहयोगको हातहरू फैलाएर जे जति सहयोग सङ्कलन गऱ्यौँ यो पहिलो चरणको सहयोग हामी बुवालाई हस्तान्तरण गर्न चाहन्छौँ। सम्पूर्ण सहयोगी मनहरूमा एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साँच्चिकै हजुरहरूको साथले एउटा आस पलाएको छ। यहाँहरूप्रति हामी एकदमै सधैँ ऋणी रहनेछौँ। यहाँहरूको साथ अझै यस्तै मिलोस् र बुवाको स्वास्थ्य शीघ्र लाभको पनि हामी कामना गर्न चाहन्छौँ। यहाँहरूको आशीर्वाद यहाँहरूको माया सदैव रहोस् भन्दै हामी अब धेरैले सहयोग गर्नुभएको छ जसरी हामी कलाघरले यो अभियान चलाएका छौँ र यो कलाघर मार्फत अभियान चलेर सहयोगहरू उठिरहँदा सहयोगी मनहरूप्रति के भन्न चाहनुहुन्छ हाम्रो बुवापट्टि जान चाहन्छ। मलाई यो मेरो चाहिँ बिमारीको लागि कहाँ कहाँदेखि परदेशदेखि नेपालदेखि अथवा कुनै पनि ठाउँबाट सहयोग गर्नेहरूलाई म यो मलाई सहयोग गर्ने हुने दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ बुवा छिट्टै निको हुनुहुन्छ र यहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आश गर्दै हामी मम्मीलाई पनि आफ्ना मनमा लागेका केही भनाइहरू जतिले सहयोग गर्नुभएको छ सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ। धन्यवाद भन्न चाहन्छु। यो सहयोग धेरै सहयोग गरिदिनु भएको छ। यो उपचार सदुपयोग गरेर हामी ठाउँसम्म ठाउँमै पुर्याएर अब हस्पिटल अब सबै धाइरहेछौँ। दुईतिर हस्पिटल धाउनु परेको छ अनि अब ठिक उपचार ठिक ठिकै अब गरेर ठेगान के अरे गरेर पुर्याउने गर्दछु भन्दै यति धेरै सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद भन्दै मिदली। साँच्चिकै मैले अघि भनिसकेको छु यहाँहरूको साथ सहयोगले धेरै नै आस पलाएको छ। हामीले यहाँहरूको यो गुणलाई हामी कहिले भुल्न सक्ने छैनौँ। भोलि हजुरहरूलाई पनि परेको बेलामा हामी यसै गरी एकजुट हुनुपर्छ र हामीलाई परेको बेला पनि हजुरहरू एकजुट हुनुपर्छ। र बुवाको उपचारको लागि कलाघरमा हामीसँगै यहाँहरूको लागि मनोरञ्जन दिँदै गर्दा पनि बुवा बिरामी भए पश्चात बुवासँगै उपचारको लागि र सहयोग हात फैलाउँदै खटिरहनु भएको छ हाम्रो निरुता लामा जो हजुरहरूले आज भोलि कलाघरको भिडियोहरूमा देखिरहनु भएको छैन। हामी सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ निरुता लामा? सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै टाढा टाढाबाट बुवाको लागि धेरैले सहयोग गर्नुभएको छ। आफूले खाइ नखाए दुःख गरेर देश तथा विदेशबाट होइन खाडी मुलुकमा धेरै समस्या हुन्छ यति धेरै सहयोग गरिदिनु भएको छ। अझै पनि सहयोग गरिदिनु होला। अझै पनि पुगिरहेको छैन। हामी चाहिँ कोठा भाडामा बसिरहेछौँ अहिले। केही नभए पनि महिनामा केही नभए पनि बुवाको अहिले डायलोसिसहरू ब्लडहरू दिने औषधिहरू खाने गर्दाखेरि चाहिँ महिनामा केही नभए पनि 70-80 हजार चाहिँ त्यत्तिकै जान्छ कि औषधिहरू खानुपर्ने अनि डायलोसिस गर्नुपर्ने अनि ब्लडहरू दिनुपर्दाखेरि अनि दुईवटा हस्पिटलमा धाइरहेछौँ हामी। सबैजनालाई यति छोटो समयमा धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले फेरि पनि सहयोग गर्नुहुनेछ। हामी मैले भनिसकेँ हामी पहिलो चरणको सहयोगमा छौँ र किडनी प्रत्यारोपण गर्नको लागि अझै धेरै खर्च लाग्छ र किडनी प्रत्यारोपण गर्नुभन्दा बाहेकै काठमाडौँको ठाउँ कोठा भाडा लिएर बस्नुभएको छ र अहिले आर्थिक अवस्था पनि एकदमै नाजुक भइरहेको बेलामा अर्काको सहरमा भनौँ आफ्नै गाउँ आफू जन्मेको ठाउँभन्दा अलि पर सहरमा बसिरहँदाखेरि कोठा भाडा खाना बन्यो त्यस्तै गरी अब दुईवटा हस्पिटलमा धाइरहनु भएको छ अहिले गाडी भाडा औषधि खर्चहरूले नै धेरै
आर्थिक आवश्यकताहरू देखाइरहेको छ र हामीले आशा गरेका छौँ कि यहाँहरूले सहयोग फेरि पनि गर्नुहुनेछ भनेर र सहयोग गर्दाखेरि मैले भनिसकेँ हजुरहरूलाई कलाघर सिन्धुलीका जो कुनै पदाधिकारीहरूसँग सम्पर्कमा रहेर सहयोग पठाउन सक्नुहुनेछ त्यस्तै गरी प्रत्यक्ष निरुता लामाको नागरिकताको नाम चाहिँ लासाङ मुक्तान रहेको छ यहाँहरू नझुक्किनुहोला धेरैले निरुता लामाको नाउँ भनेर पठाउँदाखेरि उहाँको जे होस् बोलाउने नाउँ निरुता लामा भए पनि नागरिकतामा चाहिँ लासाङ मुक्तान रहेको छ त्यस्तै गरी उहाँको खातामा नि पठाउन सक्नुहुन्छ त्यसै गरी प्रत्यक्ष कलाघर सिन्धुलीको खातामा पनि यहाँले सहयोग पठाउन सक्नुहुनेछ र सहयोग जुटाउने अभियानमा लागिरहँदा हाम्रो यता सिर्जना गोले तामाङ हुनुहुन्छ उहाँको आफ्नै भिनाजु हुनुहुन्छ हाम्रो आदरणीय बुवा र यो छोटो समयमा हामीलाई धेरैजनाले सहयोग पठाउनु भएको छ सिर्जना गोले मार्फत पनि धेरैले सहयोग गर्नुभएको छ सहयोग मनहरूप्रति के भन्न चाहनुहुन्छ धन्यवाद जति पनि सहयोगी मनहरूले चाहिँ बिरामी उपचारको लागि मेरो आफ्नै भेनाजी पनि हुनुहुन्छ उहाँको उपचारको लागि धेरै ठाउँबाट देश तथा विदेशमा रहेर धेरैजनाले आफूले सकेको सहयोग गर्नुभएको छ उहाँहरू सबैजनालाई एकमुष्टमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अझै पनि हाम्रो यो उपचारको लागि चाहिँ पैसा जुटिसकेको छैन अझै पनि धेरै पैसा जम्मा गर्नुपर्नेछ त्यो हुँदाखेरि चाहिँ सबैजनाले आफूले सकेको आफ्नो ठाउँबाट सकेको सहयोग गरेर यो हाम्रो जीवन बचाउ अभियानमा चाहिँ सबैजनाले सहकार्य गर्नुहुनेछ र गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र सहयोगी मनहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै हाम्रा कलाघरका सदस्य राष्ट्रिय कला सङ्ग्रहालय निर्माणका अभियानकर्ता मानकुमार विश्वकर्मा सरले केही बोल्न लागिरहनु भएको छ धन्यवाद सर्वप्रथम त सहयोग गर्ने सहयोगी महानुभावलाई धेरै धेरै धन्यवाद यति बेला निरुताको घरमा अलिकति पीडादायकै छ उहाँ निरुताको बुवा बिरामी हुनुहुन्छ जब निरुताको बुवा बिरामी हुनुभयो अनि निरुताले आफ्नो बुवाको उपचारको लागि हार गुहार माग्दाखेरि हजुरहरूले आफ्नै सम्झेर यति धेरै सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मैले व्यक्तिगत तर्फबाट केही पनि सहयोग गर्न सकेको छैन तर अवश्य पनि आफ्नै हाम्रो आफ्नै बुबा हुनुहुन्छ आफ्नै गार्जियन हुनुहुन्छ अवश्य पनि अब हामी सहयोगमा जुट्नेछौँ तपाईँहरूले पनि अझै पनि सहयोग गर्न बाँकी हुनुहुन्छ भने सहयोग गरिदिनुहोला आफ्नै सम्झेर सहयोग गरिदिनुहोला तपाईँहरूको सानो सहयोग हाम्रो लागि धेरै धेरै ठुलो हुनेछ तपाईँहरूको सानो सहयोगले गर्दा हामीमा धेरै खुसी पलाउँछ भने तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि छिट्टै निको हुनुहोला भनेर कामना गर्न चाहन्छु हामी बुवाको स्वास्थ्य शीघ्र लाभको एकदमै धेरै कामना गर्छौँ र बुवाको स्वास्थ्यको लागि त्यस्तै गरी हाम्रा सहयोगी मनहरूको लागि हाम्रो कलाघर सिन्धुलीका कोषाध्यक्ष शिशिर सिद्धले केही भन्न लागिरहनु भएको छ सम्पूर्णमा नमस्कार विशेष गरी हाम्रो सिन्धुली कलाघरका सक्रिय सदस्य निरुता लामा विशेष गरी हाम्रो मिस त्यसै गरी नातामा हामी दाजुबहिनी पनि गर्दै आइरहेका छौँ दाजुबहिनी भनेर हिजोको दिनदेखि दसैँ तिहारमा टिको लाउनेदेखि हरेक प्रक्रियामा चाहिँ दाजुबहिनी बन्दै आइरहेका छौँ पक्कै पनि आज एउटा निरुता लामा बहिनीको मात्र नभएर हाम्रो घर परिवार र हाम्रो एउटा कलाघरको गार्जेन हाम्रो कलाघरको आफ्नै बुवालाई बुवाको घरमा यस्तो अवस्था परिरहेको छ र उहाँलाई नै बचाउने अभियानमा यतिखेर हामी जुटिरहेका छौँ कलाघरका सम्पूर्ण पदाधिकारीहरू यतिखेर आफ्नो व्यस्तताको काम त्यसै गरी संस्थाको काम सँगसँगै हामी यतिखेर सहयोग जुटाउनतर्फ लागिरहेका छौँ पक्कै पनि यहाँले साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु र गरि पनि राख्नु भएको छ हामीले एक हप्ता अगाडिदेखि यो भनौँ न हजुरहरूसँग चाहिँ हात फैलाइरहेका छौँ र पक्कै पनि अब हामी एक डेढ महिनामा दुई महिनाभित्रमा चाहिँ उहाँको किडनी प्रत्यारोपण गरिसक्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ र डक्टरको पनि त्यही अनुसारको भनाइ आएको हुनाले गर्दाखेरि जहाँ जहाँ बसेर यो भिडियो हेरिराख्नु भएको छ
जति सक्नुहुन्छ हजुरहरूले आफ्नो तर्फबाट, र यदि हजुरहरूसँग केही समय अथवा केही फुर्सदिलो समय छ भने चाहिँ यो भिडियोलाई सेयर गरेर अथवा हजुरहरूले चाहिँ सहयोगी हात फैलाएर चाहिँ हाम्रो निर्ताको बुवा त्यसै गरी हाम्रो कलाघरको अभिभावकलाई बचाउनु हुनको लागि जे जति सक्नुहुन्छ, सहयोग भनेको धेरै रकम दिएर मात्रै सहयोग हुने, सानो रकम चाहिँ सहयोग नहुने भन्ने हुँदैन। हजुरहरूले दिनुभएको एक रुपियाँ पनि हाम्रो लागि ठुलो सहयोग हुनेछ र त्यो सहयोग पक्कै पनि हजुरहरूले जुटाउनु हुनेछ भन्ने लागेको छ। हामी यतिखेर कलाघर निर्माणको आफ्नै व्यस्तता समयमा पनि हामी पालै पालो आएर रकम हस्तान्तरण गर्ने त्यसै गरी सहयोग जुटाउने अभियानमा लागिरहेका छौँ। पक्कै पनि सम्पूर्ण महानुभावहरूले सहयोग गरिदिनुहोला र हाम्रो अभिभावक हाम्रो बुवालाई बचाइदिनुहोला भन्न चाहन्छु। र म आफ्नो तर्फबाट पनि त्यसै गरी हाम्रो समग्र कलाघरको टिम यतिखेर लागिरहेका छौँ, पक्कै पनि यहाँले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म फेरि अन्य भनाइको लागि पवित्र मिसलाई माइक दिन चाहन्छु। हजुर, हामीले सुरुदेखि नै भनिरहेका छौँ हाम्रो लागि हजुरहरू साँच्चिकै भगवान हुनुहुन्छ र हामी संसारमा हाम्रो लागि कोही छैनौँ भन्छौँ, तर पनि जान अनजान कति अपरिचित मान्छेहरू पनि हाम्रो आफन्त भइरहेका हुन्छौँ जो हजुरहरू आज हामीसँग जोडिनु भएको छ। बुवाको स्वास्थ्यको लागि यहाँहरूले जति सहयोग गर्नुभएको छ फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामीले भिडियो गर्दै कलाघरको तर्फबाट जति सहयोगहरू उपलब्ध भएर यहाँहरूमा हस्तान्तरणको लागि आएका छौँ हामी। यसै बिचमा बुवाकै उपचारको लागि भनेर हाम्रो सिन्धुलीका चेली हुनुहुन्छ जो पछिल्लो समयमा गीत सङ्गीतमै आफ्नो भविष्य खोजेर अघि बढिरहनु भएको छ। लोक तथा दोहोरी गायिका मिनाश्री लुङ्गेली मगर पनि हामी सामु आउनु भएको छ बुवाको उपचारको लागि भनेर आफ्नो तर्फबाट आफूले गर्न सक्ने सहयोग लिएर उपस्थित हुनुभएको छ। उहाँलाई बुवाको शीघ्र स्वास्थ्य लाभको कामनासहित केही भनाइहरू पनि राखिदिनको लागि अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण सहयोगी दाताहरूमा, मेरो मनदेखि नमस्कार भन्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु जति पनि सहयोग गर्नुभएको छ सबैजनालाई। म गायिका मिनाश्री लुङ्गेली मगर, आज चाहिँ म हाम्रो सिन्धुली कलाघर कि सक्रिय कलाकार निरुता लामाको कोठासम्म आइपुगेको छु। उहाँको बुवा बिरामी हुनुहुन्छ, उहाँको चाहिँ दुइटै किडनी फेल भएको हुनाले उहाँ चाहिँ उपचारको क्रममा यो काठमाडौँमा कोठा लिएर बस्नुभएको छ उपचारको क्रममा। उहाँको सहयोगको लागि चाहिँ म आज यहाँ थोरै मैले जति सकेको थोरै सहयोग लिएर आएको छु र योभन्दा पछि अरू मेरो आफन्त मेरो साथीभाइलाई पनि म सहयोगको अपिल गर्नेछु। नआतिन होला, अवश्य पनि राम्रो हुनेछ भन्ने कामना पनि गर्दछु म उहाँहरूलाई। र आज मैले चाहिँ उहाँलाई थोरै 10,115 रुपियाँ थोरै मेरो आफ्नो व्यक्तिगत तर्फबाट मात्रै उहाँलाई थोरै सहयोग गरेको छु। बुवा यो सानो सहयोग धन्यवाद छ। बुवालाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, एकदमै छिटो उहाँको स्वास्थ्यमा सुधार होस् र सबैजना जति पनि हाम्रो सहयोगी दाता हुनुहुन्छ उहाँले सहयोग गरिसक्नु भएकोलाई पनि धेरै धेरै धन्यवाद र अब धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा पनि छ र सबैलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको उपचारको लागि सकेसम्म छिटो चाहिँ उहाँको उपचार होस् भन्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो लोक तथा दोहोरी गायिका सिन्धुलीकै चेली हुनुहुन्छ मिनाश्री लुङ्गेली दिदीलाई। र अर्को कुरा के पनि उदाहरण बन्छ भने एउटा हामी जति पनि कलाकारिताको क्षेत्रमा लागिरहेका छौँ हामी कलाकारलाई माया गर्ने भनेकै हाम्रा बुवा आमा हाम्रा दर्शक श्रोताहरूले हुन् र हामी जति पनि नेपालभरमा कलाकार छन् एउटा कलाकारलाई दुःख पर्दाखेरि सबै कलाकार जुट्न सक्यौँ भने साँच्चिकै समस्याको समाधान चाँडै नै हुन्छ। हामीले यो पनि सोच्न आवश्यक छ र जतिले सहयोग गर्नुभयो फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो जतिले हेर्दै हुनुहुन्छ हजुरले पनि
आफूले सकेको आफ्नो तर्फबाट सहयोग गर्नुहोस्। भोलि तपाईँलाई पर्दा हामीले पनि सहयोग गर्नुपर्छ र हामीलाई पर्दा हजुरले पनि सहयोग गर्नुपर्छ। हजुरहरूले सहयोग गर्दाखेरि कलाघर सिन्धुलीको खातामा सहयोग गर्न सक्नुहुन्छ, त्यस्तै गरी प्रत्यक्ष निरुता लामाको खातामा पनि हाल्न सक्नुहुनेछ र कलाघर सिन्धुलीका जोसुकै कुनै पदाधिकारीहरूसँग जोडिएर सहयोग पठाउन सक्नुहुनेछ र जतिले सहयोग गर्नुहुन्छ सहयोगदाताको नाम फोटोसहितको भिडियो लिएर हामी यहाँहरू माझमा आउने नै छौँ। आज हामीले पहिलो चरणको सहयोग जति यहाँले पठाउनु भयो हामीले सबै सङ्कलन गरेर बुवाको उपचारका लागि हस्तान्तरण गरिसकेका छौँ। भोलिको दिनमा हामी फेरि पनि केही समयपछि सहयोग जुटिसके पछाडि सहयोगको भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। यहाँहरूले पठाउनु भएको सहयोगलाई हामी एकदमै पारदर्शी ढङ्गबाट चाहिँ बिरामीको उपचारमा खर्च गर्नेछौँ र बिरामी उपचार भइसकेपछि यहाँहरू सबैजना बिरामी उपचार भइसक्नुभन्दा अगाडि नै यदि हजुरहरू विदेशमा हुनुहुन्छ, कोही नेपाल आउँदै हुनुहुन्छ भने पनि कलाघरसम्म आउनुहोला, हामीसँग प्रत्यक्ष भेटघाट गर्नुहोला, किनभने नजिकबाट चिनजान पनि हुन्छ। जतिले सहयोग गर्नुभएको छ सिन्धुली कलाघरमा यहाँलाई स्वागत छ, प्रत्यक्ष आएर हामीसँग भेट्नुहोला भन्न चाहन्छौँ र हामी फेरि पनि अर्को भिडियोमा सहयोग लिएर आउनेछौँ। यहाँहरूकै सहयोगीदाताहरूको महान व्यक्तित्वहरूको नाम फोटोसहितको भिडियो लिएर उपस्थित हुनेछौँ। आज भने आजको भिडियोबाट भने हाम्रो बुवालाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टै निको होस्, यहाँहरूले छिट्टै नै बिरामी उपचारको लागि सहयोग जुटाइदिनको लागि सहयोग गर्नुहोला। भिडियो धेरैभन्दा धेर सेयर गरिदिनुहोला र जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरू समक्ष यो भिडियोलाई पुर्याइदिनुहोला भन्दै हामी छिट्टै नै आउनेछौँ। यहाँहरूले यदि हामीलाई यस्तै साथ दिनुभयो, यस्तै माया दिनुभयो भने साँच्चिकै हामी चाँडै नै आउनेछौँ र कलाघर राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियानसँग जति जोडिनु भएको छ कलाघर निर्माणसँग पनि जोडिन सक्नुहुनेछ र कलाघर अवलोकनको लागि पनि आउनुहोला भन्दै आजको यो भिडियोबाट हामी फेरि पनि बुवालाई शीघ्र स्वास्थ्य लाभको कामना, त्यस्तै गरी घर परिवारमा धेरै चिन्ता पीर नगर्नुहोस्, किनभने हामीसँग हाम्रा प्यारा प्यारा दर्शक श्रोताहरू शुभचिन्तकहरू सहयोगी मनहरू हुनुहुन्छ भन्दै अर्को भिडियो फेरि पनि लिएर आउने बाचा गर्दै आजको भिडियोबाट भने हामी सबैजना बिदा हुन्छौँ। फेरि पनि यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।